हेलो एभ्रिवान। आज चाहिँ हामी युनिट 1 को फोर्स भन्ने जुन च्याप्टर छ हाम्रो क्लास 10 साइन्समा त्यसको न्युमेरिकल प्रब्लम्सहरू हेर्न गइरहेछौँ। अब मेनली यो न्युमेरिकलहरू जुन हामीले ग्रेभिटेसन यो न्युटन्स युनिभर्सल ल अफ ग्रेभिटेसनको नियम पढ्यौँ त्यो नियममा बेस्ड भएर न्युमेरिकल्सहरू मेनली सोध्ने गर्छ र त्यही वरिपरि रहेरै न्युमेरिकल्सहरू सोध्ने गर्छ। कहिलेकाहीँ अलिकति एक्स्ट्रा खालको न्युमेरिकलहरू सोध्न सक्छ, तर जेनरल केसमा कुरा गर्ने हो भने लगभग त्यही न्युमेरिकललाई अलिकति घुमाएर सपोज कहिले मास भेट्ने, कहिले डिस्टेन्स भेट्ने, कहिले ग्रेभिटेसन कन्स्ट्यान्टको भ्यालु भेट्ने आदि इत्यादि सोध्न सक्छ धेरै जसो चाहिँ। अब त्यो न्युमेरिकलहरू कस्तो छ, कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू हेरौँ। र मलाई लाग्छ यो न्युमेरिकल तपाईँहरूले गर्नुभयो भने यहाँ गरे जति न्युमेरिकल यसलाई पनि मैले पार्ट 1 पार्ट 2 मा डिभाइड गराएको छु र यहाँ जति तपाईँले न्युमेरिकल पास गर्नु भने तपाईँले फोर्स च्याप्टरबाट कुनै चिन्ता लिनु पर्दैन। तपाईँले कुनै पनि जस्तो न्युमेरिकल आए पनि गर्न सक्नुहुन्छ। जस्ट यो न्युमेरिकल चाहिँ एकचोटि मैले जहाँ जहाँ लेख्छु यो क्वेसनहरू पनि पज गर्दै सार्नु होला र म सँगसँगै तपाईँहरूले एन्सर गर्दै जानु होला। जे होस् तपाईँले फोर्स भन्ने च्याप्टरमा त्यसपछि केही पनि चिन्ता लिनु पर्दैन। सो लेट्स लुक एट द फर्स्ट क्वेसन। के छ त, अ म्यान अफ 100 kg स्ट्यान्ड्स अन सर्फेस अफ द अर्थ विच हेज 6 × 10⁻24 kg मास। के छ त, एउटा मान्छे छ जसको चाहिँ मास 100 kg छ र ऊ चाहिँ अर्थको सर्फेसमा स्ट्यान्ड गरेछ। यो अर्थ भयो भने एउटा मान्छे छ जो चाहिँ अर्थको सर्फेसमा स्ट्यान्ड गरिरहेछ, उसको वेट कति छ 100 kg छ हैन। र अर्थको सपोज यसलाई सानो एम भनेर मैले माने है। र त्यसै गरी अर्थको मास कति दिएको छ त 6 × 10⁻24 kg दिएको छ। अब अर्थको रेडियस भनेर हामीले कति दिएको छ यहाँनिर 6400 किलोमिटर भनेर दिएको छ। अब यसले के गर भनेको छ, फाइन्ड द ग्रेभिटेसन फोर्स बिट्विन देम। अब यसको सोलुसनमा हामीले के लेख्छौँ भन्दा सुरुमा यहाँ के गिभन छ भन्ने कुराहरू लेख्नु पर्यो। सो गिभन भनेको के हो त, मास अफ म्यान भनेको चाहिँ के हो त, सानो एम भनेको 100 kg। त्यसै गरी मास अफ अर्थ, मास अफ अर्थलाई मैले ठुलो एमले रिप्रेजेन्ट गरेँ, यो भनेको 6 × 10⁻24 kg छ। त्यसै गरी रेडियस अफ अर्थ भनेर कति दिएको छ त हामीलाई, रेडियस अफ अर्थ जसलाई मैले क्यापिटल आरले रिप्रेजेन्ट गर्छु त्यो भनेको 6400 किलोमिटर। अब हामीले प्रयास चाहिँ के गर्नुपर्ने हुन्छ भने एसआई युनिटमा राख्ने प्रयास गर्नुपर्ने हुन्छ धेरै जसो है। एसआई युनिटमा के हुन्छ त भन्दा लेन्थको युनिट भनेको के हुन्छ, मिटर हुन्छ। त्यसै गरी मासको युनिट भनेको केजी हुन्छ र टाइमको युनिट भनेको सेकेन्ड हुन्छ। सो यो युनिटमा हामीले जसरी पनि राख्न खोज्नुपर्ने हुन्छ, किनभने यसले के गर्छ त हाम्रो क्यालकुलेसनलाई सजिलो पार्छ। अब यहाँनिर किलोमिटरमा छ, सो किलोमिटरलाई सुरुमा के गर्नु पर्यो, मिटरमा लानु पर्यो, किनभने हामीले त यहाँ लेन्थलाई मिटरमा मेजर गर्छौँ एसआई युनिटमा हैन। सो किलोमिटरमा दिएको छ, सपोज केजीलाई ग्राममा दिएको भए तपाईँले ग्रामलाई केजीमा लानु पर्थ्यो, ठिक छ। सेन्टिमिटरमा दिएको भए जेमा दियोस् हामीले लेन्थ छ भने मिटरमा लाने, मासको युनिट जे दियोस् त्यसलाई केजीमा लान खोज्ने, टाइमको युनिटहरू जे दियोस् त्यसलाई जहिले पनि सेकेन्डमा लान खोज्ने, ठिक छ। मिली सेकेन्ड माइक्रो सेकेन्ड होइन, ठ्याक्कै एक्ज्याक्टली सेकेन्डमा लान खोज्ने। सो यो भनेको 6400 इन्टु 1 किलोमिटरमा 1000 मिटर हुन्छ। सो यहाँनिर 64 × 10,000 लेख्न सक्छु मैले हैन, 64 × 10,000 भयो। सो यसलाई मैले कति लेख्न सकेको 64 × 10⁻4 मिटर भनेर लेखेँ, ठिक छ। यहाँनिर के लेखेँ, सरी 10⁻5 हुने रहेछ है, 10⁻5 मिटर हुने रहेछ। सो 6400 × 1000 भनेपछि 10⁻5 मिटर आयो यहाँ। अब हामीले के क्यालकुलेट गर्नुपर्ने छ त, ग्रेभिटेसनल फोर्स क्यालकुलेट गर्नुपर्ने छ, जसलाई मैले एफले रिप्रेजेन्ट गरेँ। अब तपाईहरुलाई क्वेसनमै युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्टको भ्यालु दिइसक्या हुन सक्छ हैन। यदि तपाईले युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट क्यालकुलेट गर्न सोधेको छैन भने तपाईले क्वेसनमै सोधिसक्या हुन्छ, सो चिन्ता लिनु पर्दैन। सो अब हामीले यहाँ के लेख्न सक्यौं त, अकॉर्डिङ टु न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन, न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन के थाहा छ त हामीले, न्यूटन्स युनिभर्सल ल अफ ग्रेभिटेसन अनुसार फोर्स भनेको चाहिँ जी एमएम बाई आर स्क्वायर भयो। यहाँनिर मैले डिस्टेन्स किन लिन भन्दाखेरि मान्छे चाहिँ अर्थकै सर्फेसमा छ भनेपछि रेडियस नै यिनीहरू बीचको डिस्टेन्स हुन्छ भन्ने कुरा हो।
हैन। हामीले यो कुराहरू ग्राभिटी भन्ने च्याप्टरमा मजाले बुझाएको छौँ। सो एक्चुअली ग्राभिटीमा गएर यो कुराहरू रिभ्यू गर्नु होला है। सो यहाँनिर अब जी को भ्यालु कति दिएको छ त क्वेसनले 6.67 × 10⁻11। मास अफ अर्थ कति छ त भन्दा मास अफ अर्थ भनेको 6 × 10⁻24 6 × 10⁻24 र मास अफ मेन भनेको 100 छ। त्यसैगरी रेडियस भनेको कति छ 64 × 10⁵ पावर 5 को स्क्वायर छ है। सो यहाँबाट कति आउँछ त भ्यालु अब 6.67 × 6 × 10⁻24 र यहाँनेरिको -11 र यहाँनेरिको कति छ त +2 भयो है। सो यो कुरा यतिले त हुनुपर्ने जस्तो लाग्छ मलाई। सो यहाँनेरि यति भ्यालु भयो र यतापट्टि 64 को स्क्वायर × 10⁻10 भयो है। सो अब यो भ्यालुलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ त भन्दा हाम्रो भ्यालु यहाँनेरि चाहिँ क्याल्कुलेसन गर्दा 9.7705 × 10⁻2 = 977.05 न्युटन आउँछ। मैले यहाँ तपाईहरुलाई एउटा टेक्निक दिन्छु, त्यो टेक्निक फलो गर्नु होला जहिले। जुन हाम्रो 10⁻ मा भ्यालु आएको छ सुरुमा त्यो भ्यालुहरु रिजल्भ गर्नु होला। जसरी यसरी पावरहरुमा आएको भ्यालु छ नि यो 10⁻ लाई क्याल्कुलेसन गर्नु। त्यसपछि हाम्रो जुन यसरी न्युमेरल पार्टहरु आएको छ 10⁻ बाहेक अरु पार्टहरु क्याल्कुलेट गर्नु र त्यसपछि त्यो भ्यालुहरु चाहिँ अब मल्टिप्लाई गर्नुपर्ने के गर्नुपर्ने त्यसरी गर्नु है। सो त्यसरी गर्दा के हुन्छ तपाईलाई सजिलो पनि हुन्छ। त्यो फ्लोमा जानुभयो भने तपाईले जस न्युमेरिकल बिगार्ने चान्सेस कम हुन्छ। नयाँ भ्यालुहरु जिगज्याग हुन सक्छ र जिगज्याग भ्यालुले के हुन सक्छ न्युमेरिकल बिग्रिन सक्छ है। सो यस्तो खालको ट्रेन्ड अपनाउनु होला। सुरुमा 10⁻ को क्याल्कुलेसन गर्नु, त्यसपछि 10⁻ को क्याल्कुलेसन गरिसकेपछि जुन अरु न्युमेरल पार्ट छ त्यसपछि तिनीहरुको क्याल्कुलेसन गर्ने र अन्तिममा भ्यालु लेख्ने। त्यस्तो गर्दा चाहिँ सायद मलाई लाग्छ अझ इफेक्टिभ हुन्छ होला हैन। सो -22 21 सो यो भ्यालुहरु यहाँ यति धेरै आउनु पर्छ। सो हामीले कति भेट्यौं त फोर्स बिट्विन देम इज 977.05 न्युटन भनेर आउँछ। सो बुझ्नुभयो होला। अब यहाँनेरि के छ त क्याल्कुलेट द फोर्स बिट्विन टु मासेस अफ 20 kg एन्ड 50 kg व्हिच आर एट अ डिस्टेन्स अफ 500 सेन्टिमिटर अपार्ट भनेर दिएको छ। सो यसको सोलुसनमा के गर्न सकिन्छ त मास अफ बडी मैले बडी 1 भनेर लेखे अथवा तपाईले एउटा मास यसरी लेख्नुभयो र m1 = 20 kg लेख्नुभयो, m2 = 50 kg भनेर लेख्नुभयो र इधरको डिस्टेन्स कति छ त 500 सेन्टिमिटर छ। यो चाहिँ d भयो। सो मास अफ बडी 1 m1 भनेको कति हुन्छ 20 kg हुन्छ। त्यसैगरी मास अफ बडी 2 भनेको के हुन्छ m2 भनेको चाहिँ 50 kg हुन्छ। त्यसैगरी डिस्टेन्स बिट्विन देयर सेन्टर्स डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेको 500 सेन्टिमिटर हुन्छ। अब मैले के भनेको थिए जो सबैलाई एसआई युनिटमा लान खोज्ने। सो सेन्टिमिटरलाई मिटरमा लानको लागि 100 ले डिवाइड गर्नु पर्यो। सो यो भनेको कति आयो त 5 मिटर आयो। सो डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेको कति हुँदो रहेछ त 5 मिटर्स हुँदो रहेछ। नाउ हामीलाई के थाहा छ त वी नो फोर्स भनेको के हुन्छ त भन्दा g m1 m2 बाइ d स्क्वायर हुने भयो। g को भ्यालु कति छ त यहाँनेरि 6.67 × 10⁻11 छ। मास भनेको 20 अर्को 50 भयो र डिस्टेन्स को स्क्वायर भनेको 5 को स्क्वायर हुने भयो। अब यहाँनेरि हेर्नुस् त 6.67 × 10⁻11 × 10 यहाँनेरि कति आउँछ त 5 × 10 10 यहाँनेरि 1000 आउने भयो, यतापट्टि 25 आउने भयो। सो यहाँनेरि 25 4 जा 100 40 25 40 जा 1000 आउने भयो। यहाँनेरि के हुने भयो त अब भन्दा 6.67 × 10⁻11 × 4 × 10 हुने भयो। सो यसको मतलब यहाँनेरि के आउँछ त 4 7 जा 28 2 4 6 जा 24 26 26.28 × 10⁻11 + 1। सो देयरफोर फोर्स भनेको कति आयो त 26.68 × 10⁻10 न्युटन। यतिमा तपाईले छोड्दा हुन्छ।
है। हाम्रो फोर्स कति आयो त भन्दा 10 to the power minus 10 न्युटन इन्टु 26.68 भनेर आयो। सो यो भ्यालु तपाईँले क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ। बुझ्नुभयो होला मैले यहाँ के गरेँ भनेर, सजिलो छ क्यालकुलेसन। अब अर्को क्वेसनमा के छ त भन्दा स्टडी द गिवन डायग्राम एन्ड क्यालकुलेट द ग्राभिटेसनल फोर्स बिट्विन दिस टु स्पेरिकल मासेस भनेर दिएको छ। यहाँनिर दुईटा मास दिएको छ हामीलाई, एउटा यो ब्लू रङको भयो, यहाँ ब्लू रङको, त्यसै गरी यहाँहरूको ग्रीन रङको छ। ग्रीन रङको रेडियस कति छ 5 र यसको मास सपोज यसलाई m1 मान्यो भने यसको मास 100 केजी छ हैन, यो चाहिँ 100 केजी छ। अनि यसलाई मैले m2 माने भने यसको मास 200 केजी छ। अब यिनीहरू बीचको डिस्टेन्स कसरी मेजर गर्न सकिन्छ होला हेर्नु त। यसको डायमिटर दिएको छ 14। अब यिनीहरू दुईटा सर्कलले एक अर्कालाई टच गरिरहेछन्, सर्कल होस् स्फियर होस् हैन, एक अर्कालाई टच गरिरहेछन् भनेपछि यो सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स पनि कति हुन्छ। अब यो डायमिटर 14 छ भनेपछि रेडियस त 7 सेन्टिमिटर हुने भयो हैन। यहाँले टोटल डायमिटर 14 दिएको छ भनेपछि रेडियस कति हुनु 7 हुनु। सो यिनीहरू बीचको डिस्टेन्स भनेको कति हुने रहेछ त, यो हरियो रङको मासको रेडियस प्लस यो ब्लू रङको मासको रेडियसलाई सम गरौँ भने के दिने रहेछ त भन्दा हामीलाई डिस्टेन्स दिने रहेछ। सो हामीले यहाँ रेडियस कति भेट्यौं 7 सेन्टिमिटर। सो यसलाई कसरी लेख्ने त, सोलुसन मास अफ बडी 1 लेख्ने। बडी 1 भनेको चाहिँ हाम्रो m1 जसलाई भन्यौं त्यसको 100 केजी भयो। रेडियस अफ बडी 1 भनेर लेख्ने, ठीक छ। सबै कुरा हामीले लेख्नु पर्यो। रेडियस अफ बडी 1 भनेको r1 सपोज गर्यो भने 5 मिटर हुने भयो। त्यसै गरी मास अफ बडी 2, मास अफ बडी 2 भनेको m2 हुन्छ। m2 भनेको कति हुन्छ त 200 केजी हुन्छ। त्यसै गरी रेडियस अफ बडी 2 जसलाई चाहिँ हामी r2 भन्छौं, त्यो भनेको के हुन्छ त 14/2 हुन्छ। डायमिटर 14/2 छ। सो कति भयो त 7 मिटर भयो। सेन्टिमिटर लेखेँ मैले, सरी सेन्टिमिटर लेखेछु, यहाँ मिटर हो, 7 मिटर भयो। सो अब डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेको चाहिँ के हुन्छ त, डिस्टेन्स बिट्विन देयर सेन्टर्स जसलाई चाहिँ हामीले डी भनेर रिप्रेजेन्ट गर्यौं, त्यो भनेको r1 प्लस r2 हुन्छ, जुन चाहिँ 5 मिटर प्लस 7 मिटर भनेको 12 मिटर भनेको चाहिँ यसको डिस्टेन्स बिट्विन देयर सेन्टर्स हुने हो। अब जी को भ्यालु कति दिएको छ त यहाँ भन्दा 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुने भयो। सो वी नो के हो त भन्दा अब यति भेटिसकेपछि त फोर्सै त क्यालकुलेट गर्नु पर्यो। फोर्स भनेको जी m1 m2 बाई डी स्क्वायर हुने भयो। सो यहाँनिर जी को भ्यालु कति छ 6.67 इन्टु 10 टु द पावर माइनस 11। m1 को भ्यालु 100 केजी र m2 को भ्यालु कति छ 200 केजी र डिस्टेन्स कति छ त 12 को स्क्वायर छ है। यति कुरा हामीले थाहा पायौं। अब यहाँनिर कति आउँछ त भ्यालु भन्दा 1.334 इन्टु 10 टु द पावर कति आउँछ त भन्दा 100 इन्टु 200 छ। सो यहाँनिर चाहिँ हाम्रो भ्यालु भनेको यहाँनिर कति आउँछ त भन्दा 10 टु द पावर 5 आउँछ है। यो दुईटा मल्टिप्लाई गरेर हेर्नु 6.67 2 छ 2 7 जा 14 2 6 जा 12 यहाँ 3 आयो, यतापट्टि 13 आयो। सो यसलाई मैले एक स्टेप यतापट्टि सार्दिँदा भ्यालुहरु आउँछ। सो यहाँनिर 10 टु द पावर 5 आउँछ, यतापट्टि 12 को स्क्वायर छ। अब यो भ्यालु कति आउँछ त भन्दा यहाँनिर -5 हो। सो यो भनेको 9.263 इन्टु 10 टु द पावर -9, सरी यहाँनिर 10 टु द पावर 5 अलिकति लेख्न बिर्सेछ है भ्यालु, एक स्टेप चाहिँ हामीले स्किप गरेछौं। सो यहाँनिर 10 टु द पावर 5 इन्टु 10 टु द पावर -11 पनि हुन्छ है। सो हाम्रो भ्यालु कति आउँछ त भन्दा फोर्सको भ्यालु चाहिँ 9.263 इन्टु 10 टु द पावर -9 न्युटन आउँछ। सो हाम्रो फोर्स भनेको चाहिँ 9.263 इन्टु 10 टु द पावर -9 न्युटन आयो। सो यही हो। अर्को क्वेसन के छ त भन्दा weight of a body is 600 Newton on the Earth's surface if the mass and radius of Earth are 6 into 10 to the power 24 and 6.4 into 10 to the power respectively. Find calculate the mass of the body. So यसमा के दिएको छ त भन्दा हामीलाई
वेट अफ बडी दिएको छ ठीक छ वेट अफ बडी दिएको छ एउटा सपोज यसलाई डब्लु भनेर लेखौँ हामी यसलाई कति भयो त 600 न्युटन दिएको छ अर्थको सर्फेसमा र के छ त यहाँ मास अफ अर्थ भनेको कति छ त सपोज यसलाई क्यापिटल एम ले लेख्यौँ भने 6 × 10⁻24 केजी र रेडियस अफ अर्थ भनेको कति छ त यहाँ आर भनेको 6.4 × 10⁻3 किलोमिटर छ यसलाई मिटरमा चेन्ज गर्नको लागि 6.4 × 10⁻3 × 1000 मिटर भयो सो यो भ्यालु कति आयो 6.4 × 10⁻6 मिटर चाहिँ के भयो त हाम्रो रेडियस अफ अर्थ भयो अब यसले हामीलाई दुई तीनवटा तरिका छ यहाँबाट सिधै हामीले लगभग सजिलै एकदम सिम्पल क्वेशन सोधिरहेछ जस दुई तीनवटा तरिकाले गर्न सकिन्छ तर चाहिँ हामीले यसलाई अलिकति जस लामो बनाउन खोज्नु पर्ने हो किनभने हामीले सिधै यहाँ अर्थको सर्फेस दिएको छ भनेपछि कि त हामीले जी क्यालकुलेट गर्न सक्छौं gm/r² गरेर अथवा अर्थ सर्फेस भनेपछि हामीले 9.81 अथवा 9.8 कुनै एउटा भ्यालु राखेर चाहिँ क्यालकुलेट गर्न सक्छौं ठीक छ सो 9.8 अथवा जे राखेर पनि मिल्छ सो त्यहाँनेरि चाहिँ अब जे होस् तर यसको सबसे बेस्ट तरिका चाहिँ हामीले अपनाउनु पर्ने हुन्छ सबसे बेस्ट तरिका भनेको चाहिँ के छ त भन्दा हामीले के थाहा छ वेट भनेको के हुन्छ त gmn/r² सो वी नो वेट भनेको के हुन्छ त भन्दा gm/r² यो m भनेको चाहिँ के हो त मास अफ बडी हो जुन हामीले भेट्नु पर्ने छ है सो वेट भनेको कति छ त हाम्रो 600 न्युटन छ g भनेको कति हुन्छ 6.67 × 10⁻11 अर्थको मास कति छ 6 × 10⁻24 यो m भयो र रेडियस यहाँनेरि कति छ 6.4 × 10⁻6 को होल स्क्वायर छ हैन सो यहाँनेरि कति आयो त 600 अब हामीले यहाँनेरि मास भेट्नु पर्ने छ सो यो मासलाई यतापट्टि राखेर अरु सबै भ्यालु उता पुर्याइदिनु सो यो भ्यालु मल्टिप्लाई हुन्छ र यहाँ भएको भ्यालु सबै डिभाइड हुन्छ सो मास भनेको के हुने हो त 600 × 6.4 × 10⁻6 को स्क्वायर divided by 6.67 × 10⁻11 into 6 × 10⁻24 हुने भयो सो यहाँनेरि कति आउँछ त भन्दा 600 × 6.4 को स्क्वायर into 10⁻12 आयो र यतापट्टि 6.67 × 6 × 10⁻11 plus 24 छ अब फेरि यसलाई हेरौं और m = 600 × 6.4 को स्क्वायर into 10⁻12 divided by 6.67 × 6 into यानी 10⁻13 आउँछ होला 13 to 11 24 सो अब यो भ्यालुलाई क्याल्कुलेसन गर्दा m को भ्यालु यानी कति आउँछ त भन्दा 614.09 × 10⁻12 into 10⁻13 आउँछ ठीक छ यो क्याल्कुलेसनहरु गर्दाखेरि सो यहाँनेरि आन्सर कति आयो त 61.409 kg आउँछ सो के रहेछ त मास अफ बडी भनेको कति आउने रहेछ त जुन हामीले सानो m ले रिप्रेजेन्ट गराएको थियौ 61.409 kg चाहिँ बडीको मास हुने रहेछ सो यसरी हामीले मास क्याल्कुलेट गर्यौं सो अर्को क्वेशन हेरौं के छ त स्टडी द गिवन डायग्राम एन्ड क्याल्कुलेट द भ्यालु अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट द ग्रेभिटेशनल फोर्स बिट्विन देम इज 3.2016 दिएको छ सो यहाँनेरि के दिएको छ बडीको मास दिएको छ यिनीहरु बीचको डिस्टेन्स दिएको छ र ग्रेभिटेशनल कन्स्ट्यान्ट भेट्नु पर्ने हामीले सो यसको सोलुसन सायद सजिलै होला के लेख्न सकिन्छ m1 भनेको कति छ त 60 kg भनेर दिएको छ त्यसैगरी m2 भनेको कति दिएको छ 80 kg भनेर दिएको छ र डिस्टेन्स बिट्विन देयर सेन्टर भनेर कति दिएको छ 10 मिटर यो भ्यालुहरुलाई चाहिँ तपाईले अलि मजाले लेख्नु होला सपोज मास अफ one बडी भनेर m1 लेख्नु मास अफ अनदर बडी भनेर m2 लेख्नु र डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेर d लेख्नु होला है अनि यहाँनेरि फोर्स कति दिएको छ यिनीहरुको बीच 3.2016 into 10⁻6 न्युटन दिएको छ सो वी नो फोर्स इज इक्वल्स टु g m1 m2 by d स्क्वायर हुन्छ फोर्स भनेको कति छ त यहाँ भन्दा 3.2016 into 10⁻6 छ g भयो m1 भनेको 60 into m2 भनेको 80
बाई डी स्क्वायर भनेको 10 को स्क्वायर छ। अब जी भ्यालु भेट्नु छ भने चाहिँ अरु सबै भ्यालु उतापट्टि लग्यो भने 3.2016 इन्टु 10 to the power minus 6 इन्टु यहाँनिर 10 को स्क्वायर यतापट्टि 60 इन्टु 80 हुने हो, यो जी हुने हो। और जी इज इक्वल्स टु कति हुने भयो त यहाँनिर 3.2016 इन्टु 10 to the power minus 6 यो भनेको 10 to the power minus 4 आउँछ यहाँनिर यतापट्टि 6 8 जा 48 48 इन्टु 100 लेख्न सकिन्छ यसलाई हैन। सो और g इज इक्वल्स टु कति आउँछ त 3.2016 बाइ 48 इन्टु यो 10 to the power 4 यो भनेको 10 स्क्वायर सो माथि जाँदा 10 to the power minus 6 हुनु पर्यो हैन। ठिकै त गरिरहेको छु होला है मैले। मास 60 केजी नै छ यतापट्टि 80 केजी छ। सो डिस्टेन्स स्क्वायर गर्दाखेरि चाहिँ यहाँनिर 100 10 मिटरै त हो डिस्टेन्स भनेको 10 मिटर हो। सो अब यो कुरालाई क्याल्कुलेसन गर्दाखेरि यहाँनिर कति आइदिन्छ त भन्दाखेरि मैले फोर्स चाहिँ गलत लेखेँ कि जस्तो लागिरहेको छ। सो क्वेशनमा फोर्सको भ्यालु चाहिँ 9 रहेछ, मैले यहाँ 6 लेख्दैछु है, सरी, किनभने भ्यालु एकदमै कम आउनेको जी को भ्यालु यस्तो नहुनु पर्ने हैन। सो यहाँनिर 9 छ है। सो 9 - 2 भनेको यहाँनिर 7 आयो। सो यहाँनिर कति आयो त फेरि -9 नै आइपुग्यो है। मैले क्वेशनमा चाहिँ 10 to the power -9 लेख्नु पर्ने, यहाँ 6 लेखेर रहेछ। सो क्वेशनमा चेन्ज गर्नु होला एकचोटी। सो यो भ्यालु कति आउँछ त भन्दा अब 6.67 इन्टु 10 to the power -2 इन्टु 10 to the power -9 हुन्छ। सो एकचोटी तपाईले क्याल्कुलेटरमा हालेर चेक गर्न सक्नुहुन्छ। 3.2016 डिवाइडेड बाइ 48 भनेको 0.0667 आउँछ र यसलाई 6.67 गर्दा 10 to the power -2 आउँछ। सो यो भ्यालु कति आउँछ त देयरफोर जी भनेको कति आयो त 6.67 इन्टु 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर केजी -2 आयो। सो हाम्रो जी को भ्यालु जे आउनु पर्ने त्यो भ्यालु चाहिँ यहाँ आइपुगेको छ है। सो अर्को के छ भन्दाखेरि मास अफ अर्थ इज 6 इन्टु 10 to the power 24 kgs हैन, र दैट अफ मून इज के छ त 7.4 इन्टु 10 to the power 22 kg। इफ द ग्रेभिटेशनल फोर्स एक्टिङ बिट्विन देम इज 2.01 इन्टु 10 to the power 20 न्यूटन, क्याल्कुलेट द डिस्टेन्स बिट्विन देम। यहाँनिर के दियो त अर्थ छ, यहाँनिर मून छ, यिनीहरु बीचको डिस्टेन्स कति छ त भनेर दियो त हामीलाई, सरी डिस्टेन्स दिएको छैन, डिस्टेन्स भेट्नु पर्ने हो। यो अर्थको मास एमई छ, मूनको मास एमएम छ, हामीलाई दिएकै छ, यिनीहरु बीचको ग्रेभिटेशनल फोर्स दिएको छ। सो सोलुसनमा हामीले के गर्नु पर्यो त मास अफ अर्थ भनेको कति हुने हो, मैले एमई भनेर मान्यो भने मास अफ अर्थ 6 इन्टु 10 to the power 24 kgs हुने भयो। त्यसैगरी मास अफ मून कति छ त भन्दाखेरि मास अफ मून एमएम भयो भने 7.4 इन्टु 10 to the power 22 kgs भयो। अब यिनीहरु बीच कति छ त फोर्स एक्टिङ बिट्विन देम, ठीक छ, फोर्स एक्टिङ बिट्विन देम कति छ भन्दा यसलाई एफ ले रिप्रेजेन्ट गर्यो भने 2.01 इन्टु 10 to the power 20 न्यूटन छ। अब हामीले के भेट्नु पर्ने छ डिस्टेन्स बिट्विन देयर सेन्टर्स, डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेको कति हुन्छ त, जसलाई हामीले डी ले रिप्रेजेन्ट गर्छौं, त्यसलाई वाट भनौं। सो के छ त वी नो जी को भ्यालु चाहिँ दिएकै छ है, जी को भ्यालु हामीले 6.67 इन्टु 10 to the power -11 न्यूटन मिटर स्क्वायर केजी -2 भनेर दिएको छ। सो वी नो फोर्स इज इक्वल्स टु जी m1 सरी me हो, me mm बाइ डी स्क्वायर हुने भयो। सो हामीले डी स्क्वायर भेट्नु पर्ने छ भने चाहिँ डी स्क्वायर इज इक्वल्स टु जी me mm बाइ f हुने भयो। अब जी को भ्यालु कति छ त यहाँ 6.67 इन्टु 10 to the power -11, अर्थको मास भनेको 6 इन्टु 10 to the power 24 र मूनको मास भनेको 7.4 इन्टु 10 to the power 22। अब फोर्स कति छ यिनीहरुको बीच 2.01 इन्टु 10 to the power 20 छ। सो यहाँनिर मैले सुरुमा जुन 10 to the power छ त्यसलाई एकतिर राख्छु, अर्कोलाई उतातिर 6.67 इन्टु 6 इन्टु 7.4 बाइ 2.01 इन्टु अब 10 to the power -11 प्लस 24 प्लस 22 यो पनि माथि जाँदा -20 हुने हो। सो यहाँनिर भ्यालुजहरु जोड्दाखेरि कति आउँछ त भन्दा -31 छ, सरी -31 प्लस 46 छ,
भनेपछि 15 आयो है। d स्क्वायर इज इक्वल्स टु अब यो र यो छुट्टा छुट्टै क्याल्कुलेट गरौँ। यतापट्टि चाहिँ 10 टु द पावर 15 आयो हैन। कति आयो त भन्दा 15 आइपुग्यो। 24 माइनस यतापट्टि 22 माइनस 20 भनेको 2 भयो। यता 24 माइनस 11 भनेको 13 भनेको सो 15 आइपुग्यो है। र यतापट्टिको भ्यालु भनेको चाहिँ कति आउँछ त भन्दा 6.67 इन्टु 6 इन्टु 7.4 डिभाइडेड बाई 2.01 2.01 भनेपछि 147.3 आयो। सो अलिकति नजिकै लेखौँ है यिनीहरूलाई, टाढा टाढा किन बनाउने हो र। इन्टु 10 टु द पावर कति छ यहाँनिर 15 छ। सो d को भ्यालु कति आयो त भन्दा 147.33 इन्टु 10 टु द पावर 15 को अन्डर रुट भनेको कति हुन्छ त रुट अन्डर 147.33 इन्टु 10 टु द पावर 15। सो यो भ्यालु भनेको चाहिँ 3.83 इन्टु 10 टु द पावर 8 मिटर आउँछ। सो डिस्टेन्स कति रहेछ त मुन र अर्थको बीच 3.83 इन्टु 10 टु द पावर 8 मिटर चाहिँ के रहेछ त यिनीहरू बीचको डिस्टेन्स रहेछ। सो यसरी हामीले डिस्टेन्स पनि क्याल्कुलेट गर्यौं है। बुझ्नु भयो होला कुराहरू। सो अब अर्को क्वेशन हेरौँ। इफ एन अब्जेक्ट at a distance of 6.4 into 10 to the power 6 meter from the center of earth weighs 10 newton, what will be its weight if it is shifted at a distance 1.28 into 10 from center of earth? के भनिरहेको छ एउटा अब्जेक्ट छ है, एउटा अब्जेक्ट छ, एउटा अब्जेक्ट चाहिँ अर्थको सेन्टरदेखि सपोज कति डिस्टेन्समा छ त भन्दा 6.4 इन्टु 10 टु द पावर 6 मिटरको डिस्टेन्समा एउटा अब्जेक्ट छ। यति डिस्टेन्स भनेको चाहिँ कति हो त 6.4 इन्टु 10 टु द पावर 6 मिटर र यसको वेट कति हुने रहेछ त यहाँनिर 10 न्युटन हुने रहेछ। वाट विल बी इट्स वेट इफ इट शिफ्टेड एट अ डिस्टेन्स अफ 1.2 इन्टु, अब के गर्यो अरे यसलाई चाहिँ शिफ्ट गरेर सेन्टरदेखि नाप्दाखेरि कति डिस्टेन्स पुऱ्यायो त। फेरि मजाले नै फिगर बनाइदिनु होला मजाले बुझ्ने गरी। सो सपोज एउटा अर्थ बनाउँ सानोतिनो, सपोज यो हाम्रो अर्थ भयो। अब सुरुमा यो सबै जो सेन्टर भयो, सेन्टरदेखि हामी 6.4 इन्टु 10 टु द पावर 6 मिटर गयौँ। यति भनेको 6.4 इन्टु 10 टु द पावर 6। यहाँनिर एउटा मास राखेको छौँ भने यसको वेट चाहिँ 10 न्युटन हुने रहेछ। सपोज अब हामीले के गर्यौँ अरे भन्दा फेरि सेन्टरदेखि नै कति डिस्टेन्स माथि गयौँ त भन्दा 1.28 इन्टु 10 टु द पावर 7 मिटर गयौँ हैन। सो यहाँ एउटा अब्जेक्टको वेट हुन्छ, यही अब्जेक्टलाई यहाँ माथि लगौँ भने यसको वेट कति हुन्छ त भनेर हामीले भेट्नु पर्नेछ। ठिक छ, डिस्टेन्स चेन्ज गर्दाखेरि हाम्रो वेटमा कस्तो चेन्ज आउँछ भन्ने कुरा चाहिँ यसले सोधिरहेछ। सो सुरुमा यसको सोलुसनहरू के छ त भन्दा सुरुको डिस्टेन्स जुन छ त्यसलाई चाहिँ फर्स्ट डिस्टेन्स भनेर लेखेँ मैले। फर्स्ट डिस्टेन्स भनेको के लेखेँ त मैले d1 भनेर लेखेँ। d1 भनेको कति छ 6.4 इन्टु 10 टु द पावर 6 मिटर छ। अब वेट कति छ त त्यो बेलामा त्यो अब्जेक्टको वेट एट d1 भनेर लेखौँ अलि बुझिन्छ। w1 भनेको चाहिँ 10 न्युटन छ हैन। डिस्टेन्स छ, वेट छ, g को भ्यालु भनेको 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर केजी -2 छ। सो यहाँबाट हामीले सुरुमा के को भ्यालु भेट्न सकिन्छ होला त भन्दा अब हेर्नु है, वी नो w1 इज इक्वल्स टु gm m बाई r स्क्वायर लेख्यौँ। यो डिस्टेन्सलाई मैले सरी d1 स्क्वायर लेख्नु पर्ने हो, d1 स्क्वायर लेख्यौँ। अब gm इज इक्वल्स टु w1 इन्टु d स्क्वायर लेख्यो अरे। सो w1 भनेको के हो त 10, डिस्टेन्स कति छ 6.4 इन्टु 10 टु द पावर 6 को होल स्क्वायर छ। अब यो भ्यालु भनेको कति हुन्छ भन्दा 4.096 इन्टु 10 टु द पावर 14 हुन जान्छ है। ठिक छ, g इन्टु m को भ्यालु त्यति नै हुन्छ। अब हामीले के गर्नुपर्ने छ w2 भेट्नु पर्ने छ। हेर्नु यो प्रोसेसले एकदम रमाइलो कुरा गर्छ। यसलाई मैले 1 भनेर माने, सेकेन्डली भनेर लेखेँ मैले। सेकेन्डली डिस्टेन्स भनेको यसलाई मैले d2 माने भने d2 कति छ त 1.28 इन्टु 10 टु द पावर 7 मिटर छ। नाउ वेट लाई w2 माने भने मैले माथि त gmm बाई
d2 स्क्वायर हुन्छ किनभने जीएमएम को भ्यालु त केही चेन्ज हुँदैन हैन किनभने ग्रेभिटेसनल कन्स्टेन्ट जस्ताको त्यस्तै हुन्छ मास अफ प्लानेट चेन्ज हुँदैन मास अफ बडी चेन्ज हुँदैन चेन्ज हुने त यहाँ के छ डिस्टेन्सको कारण वेटमा चेन्ज आइरहेछ हैन सो जीएमएम को भ्यालु कति निक्ल्यो त 4.096 * 10^14 निस्क्यो र d2 स्क्वायर को कति छ 1.28 * 10^7 स्क्वायर छ सो यहाँ 4.096 * 10^14 यहाँ डिवाइडेड बाइ 1.28 को स्क्वायर र यतापटि 10^14 यो दुईटा क्यान्सल हुने भयो सो हाम्रो वेट कति आयो त भन्दा W2 = चाहिँ 2.5 न्यूटन आयो हैन सो यसरी चाहिँ हामीले वेट भेट्न सक्यौं है अब अरु लम्बे तान क्याल्कुलेसनहरु गर्दा पनि हुन्थ्यो होला यहाँ सपोज तपाईले मास कसरी भेट्न सक्नुहुन्थ्यो अर्को तरिकाले भन्दा सुरुमा g भेट्न सक्नुहुन्छ होला g/r² भनेर हैन तर यहाँ के छ त भन्दा यो तरिकाले भेट्न सकिँदैन किनभने m दिएको छैन नि त हामीले हेर्नु त अर्थको मास दिएको छैन तर क्वेशनमा यदि अर्थको मास इन्भर्ट छ भने सजिलो हुन्छ यो तरिकाले पनि तपाई गर्न सक्नुभयो g को भ्यालु झिकेर पनि तपाईले चाहिँ एक्सेलरेसन ड्यु टु ग्रेभिटी भेट्न सक्नुहुने भयो है अब यो आफैमा सायद 6400 किलोमिटर भनेपछि यो अर्थकै सर्फेसमा पुरा भइरहेछ हैन अब त्यही पनि हामीले चाहिँ यसलाई अर्थको सर्फेसमा भएको छैन होला भन्ने कुरा चाहिँ मानेर क्वेशनलाई सल्भ गर्नुपर्ने हुन्छ त्यतिकै हचवतालमा चाहिँ हामीले गर्न पाइँदैन सो यहाँको बेस्ट टेक्निक र सल्भ गर्ने मलाई लाग्छ बेस्ट मेथड भनेको चाहिँ यही हो हेर्दा एकदम सजिलो मेथड पनि छ जी अब m दुईटै भ्यालु थाहा छैन जीएमएम राख्यो र यो भ्यालु थाहा भयो र W2 मा पनि सिधै हामीले भ्यालु हाल्दियो र आन्सर मिल्यो सो अर्को क्वेशन के छ भन्दाखेरि इफ टु बडीज आर केप्ट एट अ डिस्टेन्स अफ 400 मिटर हैन द ग्रेभिटेशनल फोर्स बिट्विन द बडीज इज 4.16875 * 10^4 न्यूटन भनेर दिएको छ यो भ्यालुहरुले तपाईलाई झुक्काउन देख्नु क्याल्कुलेसन उलाई थाहा छ कि क्वेशन सजिलो छ तर हैन के हुन्छ त उले तपाईलाई झुक्काउनु पर्ने छ अथवा तपाईको आन्सर रङ निकाल्न लाउनु पर्ने छ सो यहाँ के दिएको छ क्वेशन सिम्पल छ दुईटा बडी छ यो m1 भयो यो m2 भयो हामीलाई के दिएको छ भने इधर बीचको डिस्टेन्स कति छ रे 400 मिटर छ रे एउटाको भ्यालु दिएको छ सपोज m1 को भ्यालु चाहिँ 2 * 10^7 केजी दिएको छ र इधर बीचको फोर्स पनि दिएको छ हामीले m2 मास भेट्नु पर्यो सो यसको सोलुसन भनेको के हो त भन्दा मास अफ वान बडी m1 भनेको कति छ त 2 * 10^7 केजी छ हैन अब फोर्स बिट्विन देम कति छ त फोर्स बिट्विन m1 एन्ड m2 भनेको चाहिँ m2 भनेको अर्को बडी फिगर बनाउनु चाहिँ कहिले पनि नबिर्सनु होला फिगर बनायो भने तपाईलाई पनि कन्फ्युजन हुँदैन चेक गर्नलाई पनि कन्फ्युजन हुँदैन है सो m2 को डिस्टेन्स कति छ त m1 र m2 को 400 मिटर को डिस्टेन्स छ हैन m1 र m2 बीच कतिको डिस्टेन्स छ त 400 मिटर को डिफरेन्स छ त्यसैगरी सरी फोर्स लेख्यो मैले डिस्टेन्स लेखेको छु है फोर्स चाहिँ कति छ त भन्दा 4.16875 * 10^4 न्यूटन र डिस्टेन्स बिट्विन देम कति छ त डिस्टेन्स बिट्विन देयर सेन्टर्स ठीक छ डिस्टेन्स बिट्विन देयर सेन्टर्स भनेको कति छ त 400 मिटर छ सो यहाँ नेर हामीसँग मास छ फोर्स बिट्विन देम छ डिस्टेन्स बिट्विन देम छ र मास अफ सेकेन्ड बडी ठीक छ मास अफ सेकेन्ड बडी हामीसँग छैन जुन m2 = what हामीले g को भ्यालु पनि दिएको छ सो वी नो के लेख्न सकिन्छ त भन्दा फोर्स = g m1 m2 by d स्क्वायर हुने भयो डिस्टेन्सलाई d भनेर मान्यौ d स्क्वायर हुने भयो अब हामीले के भेट्नु पर्ने m2 भेट्नु पर्ने सो m2 = f * d स्क्वायर by g * m1 हुने भयो सो f को भ्यालु हामीसँग कति छ त भन्दा 4.16875 * 10^4 छ त्यसैगरी डिस्टेन्सको स्क्वायर भनेको 400 को स्क्वायर छ डिवाइडेड बाइ g भनेको 6.67 नै छ होला हैन 6.67 * 10^-11 र m1 को भ्यालु 2 * 10^7 छ सो अब हाम्रो पुरानो टेक्निक यो नम्बर भ्यालुहरुलाई एकातिर राख्ने यहाँ 4 को स्क्वायर के आउँछ त 400 को स्क्वायर भनेपछि 16 * 100 को स्क्वायर लेख्न सकिन्छ यसलाई 4 * 100 हो नि त सो 16 यतापटि 16 आयो तलतिर कति आउँछ त 6.67 यतापटि 2 आयो है र यहाँ नेरी 10^4 * 10^4 डिवाइडेड बाइ 10^-11 * 10^7 हुने हो
सो m2 को भ्यालु यहाँनिर कति आउँछ होला त यसको भ्यालु क्याल्कुलेसन गर्दाखेरि यहाँनिर सो 4.16875 4.16875 into 16 divided by 6.67 divided by 2 यति गर्दाखेरि यहाँनिर कति आउँछ त भ्यालु 5 आयो र यतापट्टि कति आउँछ त भन्दा यहाँ 8 छ 10 to the power 8 plus 11 minus 7 ठीक छ यो minus 11 plus हुन्छ सो 19 minus 7 भनेको 12 हो सो 5 into 10 to the power 12 kg आयो हाम्रो सेकेन्ड बडीको वेट कति मास कति रहेछ त भन्दा 5 into 10 to the power 12 kg चाहिँ यसको मास रहेछ सो हामीले यति कुरा भेट्यौं सो लेट्स लुक एट द नेक्स्ट क्वेशन अब नेक्स्ट क्वेशनले के भन्छ त The mass and radius of the moon are 7.2 into 10 to the power 22 kg and 1.7 into 10 to the power 3 kilometer. Calculate the acceleration due to gravity on moon's surface. What is the weight of the man in moon with mass 60 kg? So यसले के दियो त भन्दाखेरि हामीलाई मून दिएको छ यो मूनको मास मैले m माने भने यसको मास 7.2 into 10 to the power 22 kg दिएको छ र यसको रेडियस भनेर कति दिएको छ रेडियस r भनेको 1.7 into 10 to the power 3 दिएको छ किलोमिटर दिएको छ है अब सुरुमा हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी क्याल्कुलेट गर्नुपर्ने छ र त्यो एउटा मान्छे दिएको छ जुन 60 केजी को छ मूनमा उभिरहेछ यसको मास चाहिँ 60 केजी को छ भने यसको वेट कति हुन्छ भनेर सोधिरहेछ सो सोलुसन हेरौं सुरुमा मास अफ मून भनेको कति दिएको छ m भनेको 7.2 into 10 to the power 22 kg दिएको छ है त्यसपछि अर्को भनेको रेडियस अफ मून भनेर कति दिएको छ त r दिएको छ 1.7 into 10 to the power 3 किलोमिटर दिएको छ सो भनेको 1.7 into 10 to the power 3 into 1000 छ यो भनेको कति आयो त 1.7 into 10 to the power 6 मिटर आइपुग्यो रेडियस भनेको अब हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी क्याल्कुलेट गर्नुपर्छ र हामीले मास अफ म्यान भनेको चाहिँ के लेख्यौं त सानो m भनेर लेख्यौं है कति छ भन्दा 60 केजी छ 60 केजी सो acceleration due to gravity g is equals to what the weight of man जसलाई मैले w लेखे is equals to what सो अब यहाँबाट कसरी भेट्न सकिन्छ होला भन्दा we know g भनेको के लेख्न सकिन्छ त g is equals to gm by r square हुन्छ सो यहाँ g को भ्यालु 6.67 into 10 to the power minus 11 mass of moon भनेको 7.2 into 10 to the power 22 र यतापट्टि रेडियस भनेको 1.7 into 10 to the power 6 को होल स्क्वायर हुने भयो सो यहाँ 6.67 into 7.2 divided by 1.7 को स्क्वायर यतापट्टि कति आयो 10 to the power minus 11 22 minus 12 आउने भयो हैन अब यो क्याल्कुलेसन यहाँ कति आउँछ त भने 6.67 into 7.2 divided by 1.7 को होल स्क्वायर भनेपछि यहाँ 16.61 आउँछ र यतापट्टि -23 भनेको चाहिँ into 10 to the power minus 1 भनेपछि 1.661 मिटर पर सेकेन्ड स्क्वायर आयो g को भ्यालु ठीक छ मूनमा g को भ्यालु कति आयो त भन्दा 1.661 आयो देयरफोर अब वेट अफ म्यान भनेको के हुन्छ त वेट अफ म्यान भनेको जसलाई मैले w लेखे त्यो भनेको m into g हुन्छ मास कति छ 60 छ g भनेको 1.661 भनेपछि 60 into 1.661 भनेको कति आउँछ 99.6 न्यूटन आउँछ सो मास भनेको कति आयो त 66 आउँछ 99.66 न्यूटन चाहिँ कति हो त वेट अफ म्यान भयो है यहाँ न्यूटन हो यो अलिकति भ्यालु बिग्रिनु होला है 99.66 न्यूटन सो यो भनेको चाहिँ एक्ज्याक्ट भ्यालु टेन्सन लिनु पर्दैन सो अब नेक्स्ट क्वेशन के छ भने फाइन्ड द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन टप अफ माउन्ट एभरेस्ट व्हिच इज 8848 मिटर एबभ सी लेभल द मास अफ अर्थ इज यति एन्ड इट्स रेडियस इज यति उले के सोधिरहेछ सपोज यो अर्थ भयो यसको मास भनेको कति छ त मास भनेको 6 into 10 to the power 24 kg र रेडियस भनेको कति दिएको छ 6.4 into 10 to the power 6 मिटर दिएको छ सपोज यो हाम्रो माउन्ट एभरेस्ट भयो
अब माउन्ट एभरेस्टको टुप्पोसम्म कति छ त डिस्टेन्स भन्दा 8848 मिटर छ। अब यो टुप्पोमा चाहिँ जी को भ्यालु कति हुन्छ भनेर हामीले भेट्नु पर्नेछ। सो यसको सोलुसन भनेको सुरुमा हाइट अफ माउन्ट एभरेस्ट भनेको कति छ त हाइट अफ माउन्ट एभरेस्टलाई h मानिम भने 8848 मिटर छ एबभ सी लेभल। त्यसैगरी अब मास अफ अर्थ भनेको कति छ त 6 × 10⁻24 केजीज र रेडियस अफ अर्थ यसलाई मैले ठुलो m भनेर लेखेँ। रेडियस अफ अर्थ भनेको चाहिँ ठुलो r छ, यो भनेको 6.4 × 10⁻6 मिटर छ र g भनेको ग्रेभिटेसनल कन्स्टेन्ट भनेको 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर केजी -2 भनेको। सो वी नो सो के हुन्छ त g को भ्यालु भनेको यदि हाइट दिएको छ भने gm बाइ अब यो पोइन्ट र यो पोइन्ट बिचको डिस्टेन्स नाप्नु पर्यो हैन। डिस्टेन्स भनेको कति हुन्छ त भन्दा रेडियस प्लस हाइट हुने हो त्यसको स्क्वायर हुने हो हैन। सो यहाँनेरि कुनै अब्जेक्ट राखेको छ भने त्यसको g भेट्नु पर्यो कति एक्सेलरेसन ड्यू टु ग्रेभिटीले तान्छ भन्दा यिनीहरु बिचको डिस्टेन्स पनि त हामीले नाप्नु पर्यो। सो डिस्टेन्स बिट्विन देयर सेन्टर्स हुन्छ, सो r + h हुने भयो। अब g को भ्यालु कति छ 6.67 × 10⁻11 छ। m को भ्यालु भनेको 6 × 10⁻24 छ र अब यतापट्टि रेडियस भनेको 6.4 × 10⁻6 प्लस 8848 को स्क्वायर हुने भयो हैन। सो यहाँनेरि g भनेको कति हुन्छ त भन्दा 6.67 × 6 × 10⁻24 - 11 यहाँनेरि कति आउँछ त 4.107 × 10⁻13 आउँछ तलको क्याल्कुलेसनमा है। सो यहाँनेरि कति आउने हो त भन्दा 40.02 × 10⁻13 डिवाइडेड बाइ 4.107 × 10⁻13 आयो। सो g को भ्यालु कति आयो त अन्तिममा भन्दा 9.74 मिटर पर सेकेन्ड स्क्वायर। सो टप अफ माउन्ट एभरेस्टमा के हुने रहेछ त g भनेको 9.74 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हाम्रो g को भ्यालु हुने रहेछ है। अब अर्को क्वेशन हेरौं। मास अफ अर्थ इज 6 × 10⁻24 केजी and its radius is 6380 kilometer. What will be the acceleration due to gravity of earth at the height of 3620 kilometer from earth surface? So यसले के सोध्यो, यो अर्थ भयो, यसको रेडियस कति छ अरे 6380 किलोमिटर छ अरे, मास पनि दिएको छ। अब उसले के सोधिरहेछ, सपोज अर्थको सर्फेस देखि 3620 किलोमिटर छ अरे। अब यो पोइन्टमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी कति हुन्छ भनेर सोधिरहेछ। सो हामीले अघि जुन क्वेशन गर्यौं लगभग त्यही छ। हाइट हामीलाई कति दिएको छ, हाइट h भनेको 3620 किलोमिटर दिएको छ। यसलाई मिटरमा चेन्ज गरेर 3620 × 1000 लेख्नु पर्यो। यो भनेको 362 × 10⁻4 लेखेँ मैले मिटर, ठीक छ। किलोमिटरमा थियो, मैले मिटरमा चेन्ज गरेँ। त्यसैगरी रेडियस अफ अर्थ कति छ, रेडियस अफ अर्थ r भनेको 6380 किलोमिटर छ। यो भनेको 6380 × 1000 हुने भयो र यो भनेको 638 × 10⁻4 मिटर हुने भयो। त्यसैगरी मास अफ अर्थ भनेर कति छ, m भनेको चाहिँ 6 × 10⁻24 केजी छ है। अब यहाँबाट हामीले के भेट्न सक्छौं त, नाउ g भनेको के हुन्छ त gm/r + h को होल स्क्वायर हुने भयो। g को भ्यालु कति छ 6.67 × 10⁻11, मास भनेको कति छ 6 × 10⁻24 र यतापट्टि r + h भनेपछि r भनेको 638 × 10⁻4 प्लस 362 × 10⁻4 को होल स्क्वायर छ। सो यहाँनेरि कति आयो 6.67 × 6 × 10⁻24 - 11 र यतापट्टि चाहिँ 0 0 0। सो 1000 × 10⁻4 को होल स्क्वायर हुने भयो। सो यहाँनेरि कति आउँछ त, सो और g = कति हुने भयो त, यो भनेको 6 7 जा 42 6 6 जा 36 0 6 जा 36 40.02 × 10⁻13 र यतापट्टि 10⁻14 आइपुग्यो है। 10⁻14 आइपुग्यो, यतापट्टि 13 छ, अनि यहाँनेरि 40.02 × 10⁻13 - 14 आयो।
So therefore G is equals to 40.02 into 10 to the power minus 1 भनेको 4.002 होला 4.002 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु आयो सो हामी चाहिँ यदि 3620 किलोमिटर माथि गयौं भने हाम्रो एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ लगभग 4 मिटर पर सेकेन्ड स्क्वायर हुने रहेछ सो अब अर्को क्वेशन हेरौं के छ त भन्दा रेडियस अफ अर्थ इज 6.4 into 10 to the power 3 kilometers sir. Height of Mount Everest is 8848. If the value of G at the surface of Earth is 9.8, calculate the value of G at the top. Also find the weight of the mass 25 kg on top भनेर सोधेको छ 25 kg को मास कति हुन्छ भनेर सोधेको छ अहिलेकै जस्तो क्वेशन हो तपाईले यसलाई दुई तरिकाले सल्भ गर्न सक्नुहुन्थ्यो होला तर एउटा प्रब्लम के भयो त अघिको हामीले जुन माउन्ट एभरेस्ट वाला प्रब्लम गर्यौं त्यो माउन्ट एभरेस्ट वाला प्रब्लममा मास अफ अर्थ थियो तर यो प्रब्लममा मास अफ अर्थ छैन सो हामीले यहाँ चाहिँ जी को भ्यालुलाई जी लाई हामीले बडीलाई हामीले सर्टेन हाइटमा लगेर जी मेजर गर्यौं भने के हुन्छ जी एट सर्टेन हाइट वाला गर्नुपर्छ हामीसँग हाइट र डेप्थ वाला फर्मुलाहरु जुन छ हो त युज गरेर चाहिँ हामीले एक्सेलरेसन ड्यू टु ग्राभिटी भेट्न सक्छौं सो यसको सोलुसन एकदम सिम्पल छ रेडियस अफ अर्थ कति छ त रेडियस अफ अर्थ ला मैले क्यापिटल आर माने भने 6.4 into 10 to the power 3 किलोमिटर सो 6.4 into 10 to the power 3 into यहाँ 1000 हुने भयो सो यो भनेको 6.4 into 10 to the power 6 मिटर हुने भयो रेडियस अफ अर्थ त्यसैगरी हाइट अफ माउन्ट एभरेस्ट हाइट अफ माउन्ट एभरेस्ट भनेको कति छ h भनेको चाहिँ 8848 मिटर छ हैन त्यसैगरी एक्सेलरेसन ड्यू टु ग्राभिटी एक्सेलरेसन ड्यू टु ग्राभिटी एट अर्थ सरफेस ठीक छ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट अर्थ सरफेस g भनेको कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अनि हामीले मास अफ बडी कति दिएको छ मास अफ बडी भनेको कति दिएको छ ल मैले m माने भने सानो m 25 kg दिएको छ र हामीले के भेट्नु पर्ने त g एट टप एक्सेलरेसन ड्यू टु ग्राभिटी लेख्नु है यसलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी एट टप अफ एम्प्टी एभरेस्ट माउन्ट एभरेस्ट लाई मैले के माने त भन्दा g ड्याश भनेर माने इज इक्वल्स टु व्हाट त्यसैगरी वेट of mass m at top w is equals to what so now we know के छ त भन्दा g dash भनेको के हुन्छ भने r by r plus h को होल स्क्वायर इन्टु g हुन्छ सो रेडियस भनेको कति छ त हाम्रो 6.4 into 10 to the power 6 6.4 into 10 to the power 6 divided by radius भनेको 6.4 into 10 to the power 6 plus 8848 यो हाइट भयो त्यसैगरी यहाँ स्क्वायर भयो यतापटि इन्टु 9.81 9.8 रहेछ सो यति क्याल्कुलेसन गरिसकेपछि यहाँनेरि कति आउँछ त g ड्याश भनेको चाहिँ यो यति क्याल्कुलेसन गर्दा 9.8 इन्टु 0.997 आउँछ सो यो भ्यालु कति आउँछ त 9.77 मिटर पर सेकेन्ड स्क्वायर हुँदैछ सो टप अफ माउन्ट एभरेस्टमा जी को भ्यालु कति रहेछ 9.77 स्क्वायर सो वेट भनेको के हुन्छ त m इन्टु g ड्याश हुन्छ m को भ्यालु कति छ त भन्दा 25 छ र g को भ्यालु कति छ त 9.77 यसको कति आयो त 244.5 न्यूटन आयो सो वेट एट द टप अफ सो तपाईले कन्क्लुजनमा के लेख्नु पर्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी एट टप अफ माउन्ट एभरेस्ट इज 9.77 मिटर स्क्वायर त्यसैगरी वेट अफ मास m अथवा 25 kg मास एट टप अफ माउन्ट एभरेस्ट इज 244.5 न्यूटन भनेर तपाईहरुले लेख्नु पर्यो है अब नेक्स्ट क्वेशन सो इफ योर वेट इज 588 न्यूटन अन अर्थ how far should you go from center of earth so that your weight will be 300 newton the radius of earth is 6400 km and value of g on earth surface is 9.8 meter per second square so यसले के दियो भन्दा सपोज अर्थ को सरफेस मा चाहिँ तपाईको वेट कति छ रे
588 न्युटन छ अरे। अब तपाईँ अर्थ भन्दा कति टाढा जानु पर्यो ताकि तपाईँको वेट चाहिँ कति हुनु पर्यो त 300 न्युटन हुनु पर्यो भनेर सोधिरहेछ है। सो तपाईँको वेट 300 न्युटन हुनको लागि चाहिँ कति टाढा जानु पर्यो भनेर सोधिरहेछ। सो यसको सोलुसन हेरौँ कसरी गर्न सकिन्छ। सुरुमा दिएको कुराहरू लेखौँ। रेडियस अफ अर्थ भनेर कति दिएको छ त्यही हामीलाई 6400 किलोमिटर। 6400 किलोमिटर भनेर चाहिँ 6400 इन्टु 1000 म्हणजे 64 इन्टु 10 टु द पावर 5 मिटर भयो हैन। त्यसै गरी वेट अन अर्थ W भनेको कति छ त 588 न्युटन भनेर दिएको छ। अब भ्यालु अफ G अन अर्थ सर्फेस ठीक छ। भ्यालु अफ G अन अर्थ सर्फेस भनेको कति छ त हामीसँग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। अब मास अफ बडी भेट्नु पर्यो सुरुमा ठीक छ। हामीलाई बडीको मास थाहा छैन। मास अफ बडीलाई मैले m लेखेँ वाट। सो हामीलाई के थाहा छ वेट भनेको मास इन्टु एक्सेलरेसन इन्टु ग्रेभिटी और मास इज इक्वल्स टु वेट बाई जी भयो। वेटको भ्यालु कति छ त 588 बाई 9.8 भनेपछि 60 केजी चाहिँ के आयो त त्यो बडीको वेट आयो। अब हामीलाई के दिएको छ वेट एट सर्टेन हाइट भनेर दिएको छ हैन। वेट एट सर्टेन हाइट भनेर कति दिएको छ त यसलाई मैले W1 माने भने 300 न्युटन भनेर दिएको छ। अब हामीले के थाहा भयो मास अफ बडी थाहा भयो। नाउ एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट सर्टेन हाइट भनेर मैले कति माने सर्टेन हाइट भनेर चाहिँ जी ड्यास भनेर माने इक्वल्स टु वाट। सो वी नो सो के लेख्न सक्यो W1 इज इक्वल्स टु mg ड्यास लेख्न सक्यो अथवा g ड्यास भनेको W1 बाई m लेख्न सक्यो। W1 भनेको 300 छ र मास भनेको 60 छ। सो यहाँनिर कति आयो त 5 मिटर पर सेकेन्ड स्क्वायर आइपुग्यो है। 5 मिटर पर सेकेन्ड स्क्वायर आइपुग्यो। सो यति भेटिसकेपछि अब हामीले हाइट भेट्नु पर्ने छ हैन। कति हाइटमा छ भनेर भेट्नको लागि नाउ हामीले के थाहा छ त जी ड्यास भनेको के हो त r बाई r प्लस h को होल स्क्वायर इन्टु जी लेख्न पाइयो यसलाई हैन त। बुझ्नुभयो होला यो फर्मुला भनेको सर्टेन हाइटमा छ भने एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुन्छ भन्ने। सो जी ड्यास कति छ 5 छ। यहाँनिर r स्क्वायर बाई r प्लस h को होल स्क्वायर छ र g को भ्यालु कति छ त 9.8 भनेर छ। अब 5 इज इक्वल्स टु यहाँनिर हामीले के लेख्न सक्यौं भन्दा हेर्नु है त अलिकति ट्रिक लाउनु पर्छ। r प्लस h स्क्वायरलाई यतापट्टि ल्याइदिउँ 5 लाई यतापट्टि ल्याइदिउँ। अर्थको रेडियस भनेको कति छ त यहाँ मैले 9.8 यतापट्टि लेखेँ। रेडियस स्क्वायर भनेपछि 64 इन्टु 10 टु द पावर 5 को होल स्क्वायर छ र यतापट्टि 5 छ। सो r प्लस h को होल स्क्वायर भनेको यहाँनिर कति आउँछ त भन्दा 8.028 इन्टु 10 टु द पावर 13 आउँछ ठीक छ। क्याल्कुलेसन गर्नु होला। क्याल्कुलेसन गर्दा यति भ्यालु आइपुग्छ। सो r प्लस h भनेको कति आउँछ त भन्दा 8.028 इन्टु 10 टु द पावर 13 भनेको यहाँनिर कति आउँछ त भन्दा 8.96 इन्टु 10 टु द पावर 6 मिटर आउँछ। सो हामीलाई क्वेसनले के सोधिरहेछ त भन्दा इफ योर वेट यति त हाउ फार सुड यु गो फ्रम द सेन्टर अफ अर्थ भनेर सोधिरहेछ। अर्थको सेन्टरबाट चाहिँ तपाईँ कति टाढा जानु पर्यो भनिरहेछ। सो अर्थको सेन्टरबाट जानु पर्यो भनेर चाहिँ हामीले त्यो रेडियस पनि जोड्नुपर्छ र हाइट पनि जोड्नुपर्छ। हेर्नु सो रेडियस प्लस हाइट गरेर गरेका छौँ नि त हामीले r प्लस h। सो हामी चाहिँ के गर्नु पर्यो सेन्टरबाट 8.96 इन्टु 10 टु द पावर 6 मिटर जानु पर्यो किनभने क्वेसनले हामीले के सोधिरहेछ भने सेन्टर अफ अर्थबाट कति टाढा जानु पर्यो ताकि 300 न्युटन हुन्छ भन्दा। सो सेन्टर अफ अर्थबाट कति टाढा जानु पर्यो त भन्दा 8.96 इन्टु 10 टु द पावर 6 मिटर माथि जानु पर्यो। सो हामी कति टाढा जानु पर्छ यो हाम्रो एन्सर के गर्नु पर्यो त आई शुड गो 8.96 इन्टु 10 टु द पावर 6 मिटर फार फ्रम द सेन्टर अफ अर्थ सो दैट माई वेट विल बी 300 न्युटन 300 न्युटन। सो अब अर्को क्वेसन हेरौँ। टु estimate the height of Kosi bridge over a river, a stone is dropped freely on the river from the bridge. The stone takes 2 seconds to touch the water surface. Calculate height of Kosi bridge from water level. Suppose यो कोसी ब्रिज भयो
कोशी ब्रिजमा तल खोला बगिरहेछ है, खोला बगिरहेछ। सो यसरी ब्रिज बनिरहेछ। अब तपाईलाई के भयो त कोशी ब्रिजको हाइट थाहा पाउन मन लाग्यो। त्यसको लागि तपाईले एउटा ढुङ्गा फाल्नुभयो, ढुङ्गामा केही पनि भेलोसिटी दिनु भएन, इनिशियल भेलोसिटी 0 छ भनेर सपोज गरौँ र फ्री फल भयो र कति के थाहा पायो भन्दा यो तल झर्नको लागि 2 सेकेन्ड्स लाग्ने रहेछ। अब यहाँबाट हामीले के गर्नुपर्ने रहेछ, कोशी ब्रिजको हाइट नाप्नु पर्ने छ, कसरी भेट्नु। सो यसको सोलुसन इनिशियल भेलोसिटी 0 छ हैन, इनिशियल भेलोसिटी u इक्वल्स टु 0, ड्रप फ्रीली भनेको छ, फ्रीली ड्रप भयो भने चाहिँ केही पनि भेलोसिटी दिएको छैन। अब टाइम कति लियो त, t भनेको 2 सेकेन्ड लियो। अब हामीले के भेट्नु पर्ने छ त यहाँनेरि हाइट भेट्नु पर्ने छ है, हाइट h इक्वल्स टु what। अब हामीले के थाहा छ, v नो। अब न्यूटन्स इक्वेसन अफ मोसन त थाहा छ होला, s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर हुन्थ्यो नि, s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर हुन्थ्यो। तर यो चाहिँ अब ग्राभिटीमा झारिरहेछ भने चाहिँ यसरी माथिबाट तल झारिरहेछ भने s चाहिँ डिस्टेन्स हाइटमा चेन्ज हुन्छ, ut भयो र एक्सेलरेसन g मा चेन्ज हुन्छ। ठीक छ। सो यो भ्यालु भयो र पोजिटिभ भयो किनभने हामी फल अन्डर ग्राभिटी गरिरहेछौँ, एगेन्स्ट ग्राभिटी गरेको यो प्लस चाहिँ माइनसमा चेन्ज हुन्थ्यो, तर फलिङ अन्डर ग्राभिटी भयो चाहिँ प्लसमै झर्यो। अब u को भ्यालु 0 छ भने ut 0 भयो, h इक्वल्स टु 1/2 इन्टु अब g को भ्यालु हामीले 9.8 राख्छौँ र यहाँ 2 स्क्वायर भयो। सो यहाँबाट कति आयो त भन्दा 19.6 मिटर आयो। सो कोशी ब्रिजको हाइट कति रहेछ त भन्दा 19.6 मिटर चाहिँ कोशी ब्रिजको हाइट रहेछ। सो यसरी हामीले हाइट मेजर गर्न सक्छौँ है। अब नेक्स्ट क्वेसन के छ, अ वेट लिफ्टर क्यान लिफ्ट 100 kg अन अर्थ, हाउ मच मास क्यान ही लिफ्ट अन द मुन भनेर सोधेको छ। क्यालकुलेट g dash on the moon, calculate g dash on the moon is equal given g dash अथवा given acceleration due to gravity on moon भनेको 1.67 छ। सो सोलुसन हेरौँ के छ त भन्दा मास लिफ्टेड अन अर्थ, मास लिफ्टेड अन अर्थ कति छ त, m भनेको 100 kg मास लिफ्ट गर्न सक्छ। अब वेट अन अर्थ, त्यसको वेट अन अर्थ कति हुन्छ होला त, w भनेको w1 लेखौँ यसलाई m इन्टु g भनेर लेखौँ। सो 100 इन्टु 9.8 भनेको 980 न्युटन त्यसको वेट छ है। सो देयरफोर पर्सन क्यान लिफ्ट 980 न्युटन अन अर्थ। अब वेट टु बी लिफ्टेड अन मुन, वेट टु बी लिफ्टेड अन मुन भनेको कति छ त, w भनेको 980 न्युटन छ। सो अब यहाँनेरि 980 न्युटन छ। अब एक्सेलरेसन ड्यू टु ग्राभिटी अन मुन कति छ त, एक्सेलरेसन ड्यू टु ग्राभिटी अन मुन जुनलाई हामी g नै लेखौँ। सो g भनेको 1.67 मिटर पर सेकेन्ड स्क्वायर छ। सो मास कति लिफ्ट गर्न सक्छ होला, मास अफ बडी भनेको सपोज हामीले m1 भनेर लेख्यौँ भने वाट। सो w इज इक्वल्स टु m1 g भयो। अब w कति छ 980, 1.67 छ इज इक्वल्स टु m1 हो। देयरफोर m1 भनेको कति आयो त भन्दा 586.8 kg आयो। सो पर्सन क्यान लिफ्ट 586.8 kg अन मुन। यो क्वेसनमा के सोधिरहेको छ त हेर्नु त, मजाले बुझ्ने एकचोटि क्वेसन। अ वेट लिफ्टर क्यान लिफ्ट 100 kg अन अर्थ, हाउ मच मास क्यान ही लिफ्ट अन द मुन भनेर सोधेको छ। अब त्यो वेट लिफ्टरले 100 kg लिफ्ट गर्न सक्नुको मतलब हामीले के दिइरहेछ त, ठिक छ उसले 100 kg लिफ्ट गर्न सक्नुको मतलब उसले 980 न्युटन उठाउन सक्छ भन्ने हो हैन। अब मुनमा 980 न्युटन उठाउनु भनेको के हो भन्ने जस्तो कुरा क्वेसनले सोधिरहेछ के, कति केजी उठाउनु जस्तो हो भनेर सोधिरहेछ। सो हामीले यहाँनिर वेट 980 न्युटन लियौँ र त्यसको मास भेट्यौँ। सो मुन अर्थमा 980 न्युटन उठाउनु र मुनमा 980 न्युटन उठाउनु भनेको बेग्लै कुरा रहेछ। हेर्नु न, मुनमा 980 उठाउनु भनेको 586 केजी उठाउनु पर्ने रहेछ, अर्थमा चाहिँ 100 न्युटन, जस्ट कति धेरै भास्ट डिफरेन्स होला। सो यो क्वेसनले चाहिँ त्यही भन्न खोजिरहेछ कि अर्थमा तपाईँले 100 केजी उठाउन सक्नुको मतलब 980 न्युटन उठाउन सक्नु, अर्थको जीलाई तपाईँले फोर्सलाई जितेर तपाईँले 980 न्युटन उठाउन सक्नुहुन्छ भन्ने जस्तो।
सो कतै बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुन्छ। अर्को एउटा लास्ट क्वेसन छ हामीसँग, एट वाट कन्डिसन द भ्यालु अफ ग्रेभिटेसनल फोर्स बिकम्स 6.67 into 10 to the power minus 11 न्युटन, सो क्यालकुलेसन भनेको छ। सो यो सिम्पल छ क्वेसन। सो एकोर्डिङ टु फर्मुला के हो त हाम्रो, एकोर्डिङ टु फर्मुला F is equals to G m1 m2 by d स्क्वायर हुन्छ र हाम्रो g को भ्यालु भनेको कति हुन्छ त 6.67 into 10 to the power minus 11। अब मासलाई 1 केजी मान्यौं र दुईटै मासलाई 1 केजी र डिस्टेन्सलाई 1 मिटर स्क्वायर मान्यौं भने के आउँछ त फोर्स भनेको चाहिँ 6.67 into 10 to the power minus 11 न्युटन आउँछ। सो इफ बोथ masses are 1 kg and distance between their centers is 1 meter, then force is equals to 6.67 into 10 to the power minus 11 न्युटन हुन्छ। सो हामीले यहाँनिर धेरै न्युमेरिकलहरु गर्यौ। अब तपाईलाई कुनै बुझ्नु भएन अथवा कुनै प्रब्लम भयो भने अथवा अझै न्युमेरिकलहरु कुनै छ भने दिमागमा हामीलाई कमेन्ट गर्नु होला। हामी त्यो न्युमेरिकलहरु तपाईहरुको लागि सल्भ गर्ने कोसिस गर्छौं। तर न्युमेरिकलहरु एकचोटी मजाले प्र्याक्टिस गर्नु होला। यो सेट 1 हो, अर्को पार्ट 2 आउँदैछ। सो कीप अपडेटेड हैन र थ्यांक यू फर वाचिङ।